नमस्कार दर्शकबिन, यहाँलाई स्वागत छ कार्यक्रम रूपान्तरमा। असौ मया हतः शत्रुर हनिश्य चापरानपि ईश्वरः महं भोगी सिद्धोहम बलवान सुखी। हामी गीताको 16औं अध्यायको स्वाध्याय कार्यक्रममा छौँ। 16औं अध्यायको 14 नम्बरको श्लोकमा हामी आइरहेको छौँ र यतिखेर चाहिँ हामी आसुरी सम्पदा भएका मान्छेमा कस्तो कस्तो स्वभाव हुन्छ भनेर अध्ययन गर्दै आइरहेको छौँ, पढ्दै आइरहेको छौँ। 11 नम्बरको श्लोकदेखिबाट हामी 14औंसम्म आउँदा आसुरी सम्पदावाला भनेको कस्ता मान्छे हुन्छ भनेर आइरहेका छौँ। यसै क्रममा चाहिँ आएको छ असौ मया हतः शत्रुर हनिश्य चापरानपि, मैले फलानु शत्रुलाई सिद्धाएँ, फलानुलाई मैले मारिसकेको छु हैन, मलाई कसैले के नै गर्न सक्छ, अब म यसलाई पनि सिद्धाउने छु। ईश्वर हो महम भोगी सिद्धोहम बलवान छु, म ईश्वर हुँ, मैले गर्ने हो, जे पनि मैले गर्ने हो, म सिद्ध हुँ, मैले जे चाहे त्यही पुरा गर्न सक्छु र म जतिको बलवान र म जतिको सुखी कोही पनि छैन भन्ने जो भावनाले ग्रसित भएर हिँडेका हुन्छन्, यी पनि आसुरी सम्पदामा हिँडेका मान्छे हुन्। अब यसलाई थोरै साइकोलोजिकल यसलाई बुझौँ कि चाहिँ यो संसारमा मान्छेले के ठान्छ भनेदेखि मैले चाहिँ म जतिको चाहिँ शक्तिशाली कोही पनि छैन, मैले जे भनौँ त्यही हुन्छ, मैले जे भनेर जसरी भनौँ त्यसरी चलाउन सक्छु जस्तो लाग्छ। यस्तो खालको भ्रम इतिहासमा हेर्ने हो भने हिटलरलाई पनि भएको थियो, नेपोलियनलाई पनि भएको थियो। यस्तो खालको भ्रमबाट धेरै राजा महाराजाहरू ग्रसित भए, कयौँ तानाशाहरूको तपाईँको दुखान्त अन्त भएको छ हामीले देखेका छौँ। र त्यस्तै हामी पुराणतिर जाने हो भने पनि रावण त्यस्तै अहङ्कार थियो, तपाईँको कंसमा त्यही अहङ्कार थियो, जरासन्धमा पनि त्यही अहङ्कार थियो, शिशुपालमा पनि त्यही अहङ्कार थियो। त्यो अहङ्कार कसरी धुलो चाट्यो त्यो हामीले देखेका छौँ। र एउटा कुरो के बुझ्नुपर्छ, यो पृथ्वीमा संसारमा सबै मान्छे, कुनै पनि मान्छे सधैँभरि शक्तिमा हुन सक्दैन, पदमा पनि हुन सक्दैन, एउटा समयमा शक्ति हुनसक्छ र त्यो बेलामा उसले गरेका कर्मले उसलाई जिन्दगीभर पिछा गर्न सक्छ। मैले यसलाई सिद्धाएँ, अब मलाई यसलाई पनि सिद्धाउँछु, म जतिको बलवानको छ, म जतिको सुखीको छ हैन, मैले जे चाहे त्यही पुरा गर्न सक्छु भन्ने जुन एउटा भावबाट, चरम भावबाट जो मान्छे ग्रसित हुन्छ, यो ग्रसित भावबाट भएको मान्छे, जुन आसुरी सम्पदाबाट ग्रसित भएका मान्छेमा यो भाव तीव्र पाइन्छ र यही भावले उसलाई पतनको बाटोतर्फ अग्रसर गराउँछ। दर्शकबिन, कार्यक्रम रूपान्तरमा आज हामीसँग एकजना विशिष्ट अतिथि हुनुहुन्छ। उहाँ हुनुहुन्छ खिलप्रसाद पन्त। उहाँ राष्ट्रिय कृषि अनुसन्धान प्रतिष्ठानको वरिष्ठ लेखा अधिकारी हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। यहाँ स्वागत छ कार्यक्रममा। धन्यवाद। अब सुरुवात चाहिँ यहीँबाट गरौँ। कोभिड-19को समयमा सबै चिजहरू अस्तव्यस्त भइरहेको बेला छ, यो बेलामा चाहिँ यहाँको व्यस्तता केमा भइरहेको छ? अब हेर्नुहोस् सर, यसमा के छ भन्दाखेरि अब हामी कार्यालयका कर्मचारीहरू मुख्य गरेर हाम्रो फोकस भनेकै आफ्नो संस्थाप्रति र आफ्ना संस्थामा काम गर्ने कार्यरत कर्मचारी, मेरो अफिसमा अलिकति लेबरहरू पनि हुन्छ, कामदारहरू पनि हुन्छ र उनीहरूको स्वास्थ्य र देशको लागि हामीले पुर्याउन सक्ने योगदानमा अप्ठ्यारो नपरोस् भन्नको खातिर ती स्वास्थ्यका नियमहरू पालना गर्दै आफ्ना दैनिक क्रियाकलापहरू हामीले अगाडि बढाइरहेकै छौँ। र मलाई लाग्छ हाम्रो कार्यालयमा कोरोनाबाट त्यस्तो कुनै किसिमको आपद विपद पर्न सकेन र हामीले काम पनि हाम्रो लक्षित कार्यक्रम अनुसार हामी गरिरहेकै छौँ र बढिरहेकै अगाडि बढिरहनु भएको छ है। अब सर, सबभन्दा पहिला राष्ट्रिय कृषि अनुसन्धान प्रतिष्ठान, यो ठ्याक्कै संस्थाको जुन यो संस्थाको चाहिँ तपाईँको प्रतिष्ठानको मुख्य उद्देश्य के हो, यसले गर्छ के काम, यो भन्ने बित्तिकै मान्छेले के बुझ्छ? सर, यो मुख्य गरेर नेपाल कृषि अनुसन्धान परिषद भन्छ। हजुर, नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत विभिन्न विधाहरू छन्। यहाँ चाहिँ बाली विज्ञान, बालीतिरको, पशुतिरको, मत्स्यतिरको धेरै विधाहरू छन् त्यसको। र नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत लगभग अहिले 62वटा कार्यालयहरू छन् विभिन्न जिल्लामा छरिएर रहेका र त्यो अन्तर्गतको एउटा संस्था हो राष्ट्रिय कृषि अनुसन्धान प्रतिष्ठान। यसले त्यहाँ अन्तर्गत 8-10वटा जति डिभिजनहरू छन्, त्यो अन्तर्गतका डिभिजनहरू छन्, त्यो डिभिजनको मोनिटरिङ गर्ने, तिनीहरूमा भएको त्यहाँ चाहिँ वैज्ञानिकको संस्था हो। यो नितान्त वैज्ञानिकहरू मात्रै हुन्छन्, हरेक विषयका विज्ञहरू र वैज्ञानिकहरू हुन्छन् त्यहाँ, र ती विज्ञहरूलाई तालिम गर्ने, तिनको फर्दर आफ्नो चाहिँ विषयलाई चाहिँ कसरी राम्रो गराउन सकिन्छ त्यो गर्ने र ती अन्तर्गतका कार्यालयहरूको रेखदेख, अनुगमन र मूल्याङ्कन गर्ने। हजुर सर, अब अर्को कुरा नि, जस्तो तपाईँले वैज्ञानिकहरू हुन्छन्, बिउ बिजनको बारेमा अध्ययन अनुसन्धानको कुराहरू पनि भयो। पछिल्लो समयमा एउटा आवाज उठिरहेको छ कि नेपालको रैथाने जुन बिउ छ त्यो चाहिँ लोपोन्मुख छ, लोप भइरहेको छ। प्रत्येक वर्ष हामी चाहिँ अरबौँ बराबरको चाहिँ बिउहरू आयात गर्न परिरहेको छ, यो अवस्थामा पुगेको छ भनिन्छ नि, वास्तवमा कुरा के हो? यो हो सर, बडो सान्दर्भिक प्रश्न राख्नुभयो सरले, धन्यवाद छ। यसको सुनिश्चित व्यवस्थापनको लागि नेपाल कृषि अनुसन्धान परिषदले जिन बैंक भन्छ इङ्ग्लिसमा, नेपालीमा तपाईँको जैविक बिउ सङ्कलन भनेर भन्छ।
र तपाईँको यसको लागि हाम्रो धेरै ठुलो लगानी गरेर हामीले पुराना हाम्रा रैथाने जातहरू हजारौँ प्रकारका जातहरू नेपाल कृषि अनुसन्धान परिषदले यसको सङ्कलन गरेर यसलाई विस्तार र किसान लेभलमा विस्तार गरेर र ती जातलाई चाहिँ कसरी त्यसको वृद्धि गर्न सकिन्छ भनेर हाम्रो त्यो संस्था चाहिँ तपाईँको दिनरात अहोरात्र खटिरहेकै छ। जसलाई जो चाहिँ अहिले खुमलटारमा छ, जिनबेङ भन्छ त्यसलाई, खुमलटारमा छ र त्यहाँ चाहिँ हजुरको लगभग 1000 भन्दा धेरै जातिका हाम्रा रैथाने जातहरू त्यहाँ चाहिँ सङ्कलन गरेर त्यसलाई विस्तार गर्ने काम भइरहेको छ है। सरले अब यो कुराकानी गरिरहँदाखेरि जस्तो हाम्रो यस्तो देश थियो जुन 2007 साल ताका तपाईँको तत्कालीन समयमा रहेका मलेसिया, दक्षिण कोरियालाई पनि हामी खाद्यान्न सहयोग गर्थ्यौँ। हामी यहाँ नेपाल कृषिमा आत्मनिर्भर थियो भनेर हामीले चाहिँ पढेको पनि हो। तर अहिले आउँदाखेरि चाहिँ तर हामी खरबौँ अरबौँ बराबरको चाहिँ खाद्यान्न चाहिँ आयातहरू गरिरहेका छौँ। यो समयमा के सर हामी उत्पादन पनि गरिरहेछौँ, कहाँनिर चुक भएको छ? मुख्य गरेर सर यसमा 2-3टा कुराहरूको चाहिँ ल्याकेज भइरहेछ। त्यो के हो भन्दा हजुरको एउटा चाहिँ हजुरको अहिले जति उत्पादनशील जग्गाहरू छन् ठाउँ ठाउँमा त्यहाँ प्लटिङको व्यवस्था भइरहेछ। राज्यले त्यो प्लटिङलाई तुरुन्तै जुन उत्पादन योग्य जमिनहरू छन् ती जमिनहरूलाई प्लटिङबाट बचाउनुपर्छ र हाम्रो जनशक्ति जुन गाउँ लेभलमा काम गर्ने किसानहरूको जनशक्ति दिन प्रतिदिन घट्दै गइरहेको छ। जो विदेशमा पलायन हुनुहुन्छ, काम गर्ने मान्छे छैन। आज बुढाबुढीले मात्रै एउटा सानो गाईको बाछो पालेर दुध खाएर बसिरहेको अवस्था छ। खेतीपाती धेरै बाँझो छ, जग्गा जमिन धेरै बाँझो छ हजुरको। यसले यो एउटा कुरा हो। र अर्को कुरो के त भन्दाखेरि चाहिँ हजुरको वातावरणीय असन्तुलन त्यो पनि एउटा मुख्य रूपमा त्यो पनि आइरहेको छ सर। अतिवृष्टि, अनावृष्टि यो कारण पनि एउटा त्यो पनि भइरहेको छ। र अर्को त्यसको साथसाथ चाहिँ समयको वातावरणीय हिसाबले समयको जुन एउटा बदलिरहेको छ। कहिले अस्ति भर्खरै एउटा सलह जातको किराहरू आयो, त्यस्तै विभिन्न किसिमका किराहरूले गर्दाखेरि यहाँ पनि यसको उत्पादनमा ह्रास भइरहेको छ, जसको लागि नेपाल कृषि अनुसन्धान परिषद एकदम अहोरात्र खटिरहेकै छ है। तर अब अर्को कुरा फेरि जान्न मन लागेको कुरा, करिबन 3% मात्रै आफ्नो देशका जनसङ्ख्याहरू कृषिमा लागेको इजरायल आज आफ्नो देशलाई पनि आत्मनिर्भर गराएर तपाईँको विदेशमा समेत चाहिँ अन्न जति पनि सामग्री कृषि खाद्य सामग्रीहरू बेच्न चाहिँ तयार छ। अमेरिकामा पनि त्यही भनिन्छ कि 4-5% जनसङ्ख्या मात्र कृषिमा लागेको छ, पुरै देशलाई धान्छ र विदेशमा बेच्छ। हामी बच्चा बेलादेखि पढिरहेको थियौँ कि 80% भन्दा बढी जनता कृषिमा आश्रित छ भन्छ र हामी किन्न परिरहेको छ। के कुरामा हामी अपडेट हुन सकेनौँ त सर? अब यसमा सर इजरायल अमेरिकाको कुरा राख्नुहुन्छ भने सरले यसमा के छ भने त्यहाँ चाहिँ विभिन्न डेभलप भइसक्यो मेसिनरीका युगमा जमाना आइसक्यो। हामी यहाँ त्यो मेसिनरी भनेको केही छैन। सामान्य आज हामी टापु कुटो यस्ता हलो यिनैको भरमा मात्रै अझ चाहिँ हामी अत्याधिक हामी कृषकहरू चाहिँ त्यसैमा आत्मनिर्भर त्यसैमा नै भर परेका छौँ। एकदम परम्परागत खेती परम्परा प्रणालीमा नै हामी चाहिँ आधारित भएको हुनाले यसको उत्पादन वृद्धिमा चाहिँ हामी अगाडि बढ्न सकेका छैनौँ। तर नेपाल कृषि अनुसन्धान परिषदले यस्तो किसिमका अनुसन्धान गरेर जस्तो बाँझो खेतमा खेती गर्ने, बाँझो खेतमा उत्पादन बढाउने यस्ता टेक्निकहरू र अब तपाईँको धान काट्ने मेसिनहरू, धान रोप्ने मेसिनहरू यस्ता मेसिनहरूमा पनि अध्ययन अनुसन्धान गरेर धेरै फड्को अगाडि बढेको अवस्था छ सर। पहिलाको तुलनामा धेरै अगाडि बढेको अवस्था छ सर। पछिल्लो समय कोभिडबाट जब हामी सबैजना प्रभावित भइसकेपछि विश्व प्रभावित भयो, देश पनि प्रभावित भयो, मान्छेहरू गाउँ फर्क अभियानतिर लागे र होइन है कृषि पो चाहिँदो रहेछ कि भनेर कृषिमै आए। तपाईँको पनि यति लामो समयसम्म यसरी तपाईँले काम गर्नुभएको छ, कृषिसँग सम्बन्धित नै अफिसमा तपाईँले काम गर्नुभएको लामो वर्ष भयो। के लाग्छ सर नेपालको भविष्य कृषिमा कतिको रहन सक्छ? सर हाम्रो नेपालको जुन जोग्राफिकल फिचर छ, भौगोलिक बनोट छ, त्यो बनोट हेर्दा हामी कृषिमा निर्भर हुनैपर्छ र हाम्रो विकल्प अरू धेरै कम छ। जुन कृषि छ हाम्रो त्यसको विकल्प कमै छ। त्यसले गर्दाखेरिमा राष्ट्रिय स्तरबाट नै तपाईँको चाहिँ यसलाई राम्रोसँग व्यवस्थापन गरेर, जस्तो मैले अघि हजुरलाई अनुरोध गरेँ, खेतीयोग्य जग्गा प्लटिङमा गयो, हजुरको जनशक्ति दिन प्रतिदिन जनशक्ति चाहिँ ह्रास हुँदै गइरहेको छ, विदेश पलायन भइरहेको छ। अनि आधुनिक जस्तो अघि सरले राख्नुभयो आधुनिक मेसिनहरूको
आधुनिक बिउहरूको अब गाईका नसल सुधारका कार्यक्रमहरू जस्ता बिउका एक रोपनीमा चाहिँ 8 मुरी 9 10 मुरी धान फल्ने धानका बिउका जातहरू नेपाल कृषि अनुसन्धान परिषदले प्रमाणित गरेर निकालिसकेको छ। हो यसलाई गाउँ लेभलमा कृषक स्तरमा अरूमा होइन सर, नितान्त कृषक स्तरमा हामीले पुर्याएर उहाँहरूलाई सहयोग गर्न सक्नुपर्छ सर। हामी पहिलाको स्थितिमा पुग्न सक्छौँ। सर आज तपाईँको मेरो संवाद टेलिभिजन हेरेर बस्नुभएको सम्पूर्ण दर्शकबिनले हेरिरहँदाखेरि कतिपय किसानले पनि आज संवाद हेरिरहँदाखेरि खोइ हामीले त केही पनि पाएको छैनौँ अहिलेसम्म राज्यबाट चाहिँ विभिन्न केही पनि मल बिउका कुराहरू अथवा यो कुराहरू हामीले पाएका छैनौँ भन्ने उहाँलाई लागेको हुनसक्छ। यसै कार्यक्रम मार्फत सरकारले अथवा चाहिँ तपाईँको राष्ट्रिय कृषि अनुसन्धान प्रतिष्ठानको तर्फबाट अथवा कृषि मन्त्रालयको तर्फबाट के सुविधा कसरी दिन सक्छन् हजुरलाई जानकारी भएको? मन्त्रालय अन्तर्गत विभागहरू हुन्छ, त्यसले ती विभागहरूले हेर्ने कुरा छुट्टै छ भने नितान्त नेपाल कृषि अनुसन्धान परिषदले अनुसन्धान गरेर, जस्तो उदाहरणको लागि नुवाकोटको फाँटमा खेतको फाँटमा कुन जातको धान लगाउँदाखेरि त्यहाँ अत्याधिक उत्पादन गर्न सकिन्छ, रोग किराहरूबाट बच्न सकिन्छ, अनावृष्टिबाट बच्न सकिन्छ, अतिवृष्टिबाट बच्न सकिन्छ र त्यहाँको किसानहरूलाई राम्रो उत्पादन दिन सक्ने हामीले कसरी सहयोग गर्न सकिन्छ भनेर अनुसन्धान गरेका चिजहरू किसान स्तरमा पुर्याउने हो सर। हजुर, कहाँ कसरी पुग्छ यसको प्रोसेस? पुर्याउने के हो भने हाम्रा फार्म केन्द्रहरू हुन्छन् सर, नेपाल कृषि अनुसन्धान परिषदका फार्म केन्द्रहरू हुन्छन्। जस्तो उदाहरणको लागि हजुरको बन्दीपुरमा बाख्राको छ हैन, भैरवामा गहुँको छ, चितवनमा मकैको छ, हर्दिनाथ जनकपुरमा चाहिँ धानको छ। त्यस्तै विभिन्न क्षेत्रका चाहिँ अनुसन्धान स्थलहरू केन्द्रहरू छन् सर। त्यहाँ रिसर्च गरेर, त्यहाँ अनुसन्धान गरेर त्यहाँबाट अति उत्तम उपयुक्त भएर अनि किसानहरूलाई यो चाहिँ ठिक छ, अब किसानमा हामीले लैजानुपर्छ भनेर हामीले किसान कहाँ पुर्याउने हो र हामीले किसान कहाँ पुर्याएका पनि छौँ। जस्तो उदाहरणको लागि हजुरले अहिले कुखुराको कुरा हेर्न सक्नुहुन्छ, गाईको कुरा हेर्न सक्नुहुन्छ, धानको कुरा हेर्न सक्नुहुन्छ। हामीले 5, 6, 7 मेट्रिक टनसम्म धान फल्ने उत्पादन गर्न सक्ने बिउहरू निकालेका छौँ हामीले। कुखुरा चाहिँ एकदम चाँडो बढ्ने खालका कुखुराहरू, राम्रो पौष्टिक जनतालाई चाहिँ पौष्टिक आहारको लागि चाहिँ अन्डा कुखुराहरू दिन सक्ने हामीले नयाँ प्रविधिहरू निकालेका छौँ। त्यसले गर्दा नितान्त कृषि अनुसन्धान परिषदले अनुसन्धान गरेका वस्तुहरू, अनुसन्धानबाट आएका ज्ञानहरू चाहिँ त्यो चाहिँ हामीले किसान कहाँ पुर्याउने हो सर। त्यो पुर्याउँदा त्यसमा हामीले थोरै मात्रामा पुर्याउने हो सर। हामीले सबैलाई समेटेर पुर्याउन सकिँदैन, किनकि हामीलाई म्यान्डेटै त्यही छ, हाम्रो बजेटै त्यही छ। ओके, बजेटको कारणले पनि थोरै जाने भएन सर। अब अर्को कुरा, जस्तो कृषिसँग जोडेको कुरा भनेको अपरिहार्य कुराको पशुपालन थियो। हिजो एक घर एक गाई हुन्थे, केही बाख्रा हुन्थे होइन, एउटा किसान आनन्दसँग सर्भाइभ हुन सक्थ्यो। आज चाहिँ तपाईँको चाहिँ 20-25 हजार रुपियाँ कमाउनको लागि पनि विदेशी भूमिमा गएर चाहिँ तपाईँको चाहिँ 40 डिग्री सेन्टिग्रेड तापक्रममा चाहिँ मान्छेले काम गर्न परेको छ। त्यहाँबाट दिनको 2-3टा लास आइरहेको अवस्था छ नेपालमा। सर एउटा कृषकले अलिकति थोरै आफूसँग भएको जग्गा जमिनमा पशुपालनलाई जोडेर एउटा राम्रो स्तरको जीवन निर्वाह गर्न सक्छ सक्दैन? सक्छ सर, तर के भने यसमा मेरो अनुभव, म त नितान्त लेखाएको प्रशासनिक मान्छे हुँ सर। हजुर, तर मैले देखेर मैले भोगे जुन जाने त्यसमा के भने सर, हाम्रो पद्धति कस्तो छ भने 4वटा कुखुरा, एउटा गाईको बाछा, एउटा गाईको बाछा, एउटा भैँसी, एउटा गोरु, त्यसरी त्यो निर्वाहमुखी हो सर। हजुर, त्यसरी चाहिँ हामीले देशलाई र जनतालाई अगाडि बढाउन धेरै गाह्रो हुन्छ। त्यसले गर्दा एउटा फार्मिङ रूपमा, एउटा फार्मिङ जस्तो धान भनेपछि सर्लक्क एउटै जातको धान लगाइयोस्, गहुँ भनेपछि सर्लक्क गहुँ लगाइयोस् होइन, बाख्रा पाल्ने भनेपछि बाख्रा पालियोस्। बाख्रा तपाईँले पनि 2टा पाल्नु भएको छ, मैले पनि 2टा पालेको छु, उहाँले 3टा पालेको छ। यसरी हुँदैन। यसरी त निर्वाहमुखी मात्रै हुन्छ। यसलाई चाहिँ एउटा मेगा कार्यक्रमहरू बनाएर, व्यावसायिक ढङ्गले मेगा कार्यक्रमहरू बनाएर त्यसरी हामी अगाडि बढ्नुपर्छ। कहिलेकाहीँ आम कृषकको एउटा गुनासो के रहन्छ भने सर, जस्तो मैले फलान ठाउँबाट बिउ लिएर आएँ, आधिकारिक ठाउँ नै हुन्छ, त्यो बिउ लगाएको बेलामा त मेरो सपक्कै भयो, केही पनि भएन भनेर मान्छेहरूले चाहिँ अविश्वास पनि गरेको पाइन्छ। भनेपछि त्यस्तो किन हुन्छ र कस्तो ठाउँबाट उनीहरूले बिउ बिजन केन्द्रबाट सुरक्षित हुन सक्छ? सर, मेरो 30 वर्ष ओभर भइसक्यो जागिर होइन। हजुर, नेपाल कृषि अनुसन्धान परिषदले रिलिज गरेका अध्ययन अनुसन्धानबाट निकालेका कुनै पनि बालीहरूको बिउमा र पशुतिरको नयाँ नसलको प्रविधिका बारेमा हामी चाहिँ अहिलेसम्म फेल भएका छैनौँ सर। हामीले जुन कृषि अनुसन्धान परिषदले बिउ दिएको छ त्यो बिउमा हामी 99 भन्न त म सक्दिनँ, 90% ओभर हामी चाहिँ कन्फिडेन्सका साथ हामीले परीक्षण स्थलमा परीक्षण गरेर हामीले किसान कहाँ पुर्याएका हुन्छौँ सर।
भनेपछि उनीहरू नठगिनको लागि भोलिका दिनमा उनीहरूको बाली नाली नबिग्रोस् भन्नको लागि के कुरामा सचेत नितान्त कृषि अनुसन्धानसँग उहाँहरू आबद्ध हुनुपर्छ, कृषि अनुसन्धानसँग उहाँ नजिक हुनुपर्छ, कृषि अनुसन्धानसँग उहाँहरूको अन्तर्क्रिया बढाउनुपर्छ। ओके हजुर। हामीले अनुसन्धान गरेर अनुसन्धानबाट नयाँ रिजल्ट 100% कन्फर्म भनेर रिजल्ट आइसकेका वस्तुहरू मात्रै हामीले किसानहरूका पुर्याउने हो सर। ओके। अब अर्को कुरा सर, युवालाई कृषि पेसामा आकर्षित गर्नको लागि चाहिँ तपाईँको सरकारको पनि विभिन्न आफ्नो योजनाहरू होला, त्यो चाहिँ नेपालमा चाहिँ युवाहरू कृषि पेसामा चाहिँ आकर्षित नहुने अनि फेरि त्यही युवाहरू विदेशमा गएर कृषिमै फर्ममा काम गर्नुपर्ने जुन अवस्था छ, यो अवस्था नरहोस् भन्नको लागि र युवालाई कृषिमा आकर्षित गर्न के गर्न सकिन्छ? यसमा त अब सरकारले पनि अलिकति त्यही किसिमको दृष्टिकोण राखेर काम अगाडि बढाउनुपर्छ सर। हजुर। तर यसमा के छ भने सरले पनि देख्नुभयो होला, अहिले 200सम्म गाई पालेका रेकर्डहरू पनि छन्, 400-500 बाख्रा पालेका रेकर्डहरू पनि छन्। अहिले बोयर बाख्रा आइराखेका छ, कस्ता कस्ता नयाँ जातका बिउहरू लिएर आएर नेपाल कृषि अनुसन्धान परिषदले त्यसको अनुसन्धान गरेर किसान स्तरमा पुर्याइसकेको अवस्था छ। कुखुरा त्यत्तिकै पालेको छ हेर्नुहोस् होइन। यसमा कृषि अनुसन्धान परिषदको ठुलो हिस्सा छ। यसले अनुसन्धान गरेर नै यो चाहिँ ठिक छ भनेर दिएका कुराहरूले नै बढाएको छ। र हालसालै पनि चाहिँ हजुरको ऊ त्यहीँ यही किर्तिपुरमा कत्रो गाई फार्म खोल्नु भएको छ एकजना लेक्चरले, मैले उदाहरण दिएको छ। जसले उहाँले बिहानभरि गाई गोबर सोर्नुहुन्छ, दुध दुहुनुहुन्छ, बिहान चट्ट कपडा छोडेर अनि उहाँ चाहिँ कलेजको ड्रेस लाएर उहाँ चाहिँ क्याम्पसमा लेक्चर दिन जानुहुन्छ। गर्नु पर्यो सर, तर गर्ने वातावरणको सिर्जना राज्यले बनाउनुपर्छ। ओके। अनि सर अर्को एउटा चाहिँ के हुन्छ भनेदेखि जस्तो सरकारले दिएको जति पनि सेवा सुविधाहरू चाहिँ कृषक आम किसानले चाहिँ पाउन गाह्रो भएको अवस्था र बिचमा बिचौलेहरूले अथवा अरू मान्छेले कृषिको नाम गरेर अरूको मान्छेले पाउने अवस्था भएको छ। अब कृषि तपाईँको अफिसको तपाईँको जुन संस्थाको तपाईँको त्यो क्षेत्राधिकार पर्छ पर्दैन आम ठाउँमा छ, तर आम किसानले तपाईँको सरकारबाट पाउने जति पनि राहतको कार्यक्रमहरू छ, अनुदानको कार्यक्रमहरू छ, त्यो पाउनको लागि चाहिँ कसरी चाहिँ उसले चाहिँ प्रोसेस गर्न सक्छ? उसले चाहिँ सबभन्दा मेन कुरो त के हुन्छ भने सर, हामीले त अनुसन्धान गरेका कुराहरूलाई अनुसन्धानबाट फाइन्ड आउट भएपछि किसानहरूलाई दिने हो। कृषि विभाग पनि छ सर होइन, किसानहरूलाई सहयोग गर्ने अर्को कृषि विभाग पनि हो। हामीले अनुसन्धान गरेर दिने हो भने उहाँहरूले उत्पादनमुखी कार्यक्रमहरू गाउँमा किसानहरूलाई पुर्याउने हो होइन, मैले बुझेसम्म सर। हजुर। त्यसकारण चाहिँ अब त्यसलाई अलिकति अगाडि बढाउनको लागि चाहिँ नेपाल कृषि अनुसन्धान परिषदलाई नै यी किसिमका जिम्मेवार र कृषि विभाग र कृषि अनुसन्धान का कार्यक्रमहरू एउटै थलोमा लिएर गयो भने अझ चाँडो अझै किसानहरूले को चाहिँ हातमै पर्छ होइन। अब अर्को कुरा सर, किसानकै सवालमा चाहिँ लगभग म तपाईँलाई अन्तिम एउटा प्रश्न गर्न चाहन्छु। जस्तो चाहिँ नेपालमा चाहिँ के छ भनेदेखि कृषिमा जति पनि बाली नालीहरू लगाइन्छ, तपाईँको कुनै समय थियो हामी हाम्रै गाई गोठका चाहिँ मलहरू मात्र प्रयोग गर्थ्यौँ, हाम्रो खानेकुराहरू अर्ग्यानिक हुन्थ्यो, हेल्दी हुन्थ्यो। आज हामी बढी मल तपाईँको बढी रसायनहरू प्रयोग गर्छौँ र खानेकुराहरू हेल्दी छैन भन्ने कुराहरूको बारेमा व्यापक कुराहरू आएको छ र त्यो देखिएको पनि छ कयौँ ठाउँमा। त्यसैको कारणले धेरैजना मान्छेलाई विभिन्न किसिमको रोग लगाएर मान्छेको मृत्यु पनि भएको छ। कि नेपालमा राष्ट्रिय कृषि अनुसन्धान परिषद जुन छ तपाईँको के अरे नेपाल कृषि अनुसन्धान परिषद अथवा राष्ट्रिय कृषि अनुसन्धान प्रतिष्ठान जुन छ, यसले चाहिँ सर यो तपाईँको अर्ग्यानिक तरिकाबाट मलहरू बिउ बिजनहरू अथवा तपाईँको चाहिँ कीटनाशकहरू बनाउन सक्दैन? अब यसमा कस्तो राम्रो प्रश्न ल्याउनुभयो सर, धन्यवाद यो प्रश्नको लागि पनि। हामीले जो किसानहरूलाई तालिम दिन्छन्, वैज्ञानिकहरूलाई तालिम दिन्छौँ र त्यो तालिम दिँदाखेरिमा हजुरको किसानहरूले यी खालका विषादीहरू प्रयोग नगर्नुहोस्, यो अर्ग्यानिक विषादीहरू जस्तो विभिन्न जडीबुटीहरू छ, हजुरको असुराको पातहरू के चुच्चे पाती यस्ता के छन्, यिनीबाट प्रयोग गर्नुहोस् भनेर हामीले अनुसन्धान गरेर हाम्रो नेपाल कृषि अनुसन्धान परिषदले अनुसन्धान गरेर त्यसलाई निकालेर हामीले प्रत्यक्ष किसानहरूलाई हामीले दिएका छौँ सर। अब बाँकी रहेको कुरा के त भने किसानहरू हामीसँग अन्तर्क्रिया नै नगरिकन उहाँहरूले आफै किनेर लिएर हाल्नु भएको छ भने त त्यो उहाँहरूको जिम्मेवार हो सर। र हाम्रो कार्यक्रम जति पनि हाम्रा कार्यक्रमहरू हुँदाखेरिमा यस्ता खालका विषादीहरू तपाईँहरू प्रयोग नगर्नुहोस्, यसले आम जनतालाई चाहिँ असर पुर्याउँछ र तपाईँ स्वयंलाई पनि यसले धेरै असर पुर्याएको छ भन्ने खालको चाहिँ हरेक क्लासहरू, हरेक कार्यक्रमहरू, हरेक एक्टिभिटीहरू हुँदाखेरिमा चाहिँ हामीले चाहिँ हाम्रो वैज्ञानिकहरूले उहाँहरूलाई चाहिँ अवेरनेस गराइरहेको छ। जस्तो त्यो अर्ग्यानिक खालको कीटनाशकहरू मल खादहरू जति पनि चाहिँ नेपाल सरकारको तर्फबाट उत्पादन भएको अथवा त्यस्तो खालको कुनै व्यवस्था हुन सक्दैन? होइन, हामीले ठाउँ ठाउँमा गरिराखेका छौँ सर। कम्पोस्ट डिप भन्छ होइन, जस्तो झारपातहरू अब तपाईँको चाहिँ एउटा खाल्टो खनेर त्यहाँ जम्मा गरेर त्यहाँ चाहिँ कम्पोस्ट जस्तै मल हुन्छ, गोबर मल जस्तै राम्रो हुन्छ, त्यस्ता बनाउने प्रविधिहरू होइन, प्लास्टिकको टनल बनाएर त्यसभित्र बनाउने प्रविधिहरू, यी विभिन्न खालका तपाईँको कम्पोस्ट मलहरूको सम्बन्धमा ती रासायनिक मलको अलावा त्यस्ता कम्पोस्ट मलहरू बनाउने विभिन्न ठाउँमा हामीले हाम्रा अनुसन्धानबाट
निस्केका कुराहरूलाई लिएर हामी गाउँ लेभलमा किसान लेभलमा हामीले पुर्याइराखेका छौँ। गर्नुमा चाहिँ कार्यक्रम रूपान्तरणमा अब तपाईँसँग सम्बन्धित प्रश्न छ। जस्तो कार्यक्रम रूपान्तरणको यो अन्तिम प्रश्न नै हो। जस्तो तपाईँ पर्वतको लिबी थानामा तपाईँको जन्म भएको अनि त्यसपछि किसानकै छोरा त्यहाँबाटको यात्रा जुन अहिले तपाईँ राष्ट्रिय कृषि अनुसन्धान प्रतिष्ठानको तपाईँ वरिष्ठ लेखा अधिकृतको रूपमा आउँदाखेरि आफ्नो जीवन रूपान्तरणलाई सम्झिनु पर्दा के कुराबाट जीवन रूपान्तरण भयो सम्झिनुहुन्छ? सर अब पहिला के थियो, गाउँमा एकदम टाढा 1 घन्टा जति झन्डै स्कुलमा पढ्न जानु पर्थ्यो सर। हजुर। तातो खाना खाएर। हजुर। अब कति त भोकै पनि हिँड्या होला, हजुर, कति भिज्दै पनि हिँड्या होला, कति खाली खुट्टाले पनि हिँड्या होला सर। अनि पढ्दै आइयो, एसएलसी पास गरियो। एसएलसी गाउँकै भवानी विद्यापीठ भन्ने स्कुल थियो, 1 घन्टा टाढा हिँडेर जानु पर्थ्यो सर। त्यहाँबाट एसएलसी पास गरियो। सेकेन्ड डिभिजनमा फर्स्ट डिभिजन अलिकति पुगेको छैन सर। हजुर। थोरै नम्बरले फर्स्ट डिभिजन पुगेको छैन। पास गरेर कति सालको एसएलसी? यो 39 सालको सर। हजुर। 39 सालको एसएलसी हो सर। हजुर। अनि त्यसपछि चाहिँ पोखरा पढ्न आइयो सर। पोखरा पढ्न आउने सन्दर्भमा पनि अब भने जस्तो पैसा पुग्दैन थियो, गाउँमा अनाज प्रशस्त हुन्थ्यो सर। त्यो बेलामा अनाजै बिक्री हुँदैन थियो सर। अघि नै सरले एउटा थोरै राख्नुभएको कुरो ठ्याक्क मलाई याद आयो। अनाज प्रशस्त हुन्थ्यो सर। अब भगारी हुन्थ्यो गाउँमा, त भगारीमा टन्न अनाज हुन्थ्यो, बिक्री हुँदैन थियो। हाम्रो स्रोत भनेको पैसाको त्यही हो सर। बिक्री हुँदै नभएपछि पैसाको समस्या हुन्थ्यो। पढ्न चाहिँ हामी पोखरा आइयो, दुखैले पढियो सर। पढ्ने सन्दर्भमा त्यहाँ चाहिँ कृषिमा जेटिए खुल्यो सर। हजुर। कृषिमा जेटिए खुल्यो। जेटिए खुलेपछि त्यहाँ दिएको त मेरो 3 नम्बरमा नाम निस्केछ सर। हजुर। र म जेटिए बने सर। हजुर। 40 सालमा म जेटिए बने सर। जेटिए बनेर म चाहिँ गुल्मी जिल्लामा हजुर म चाहिँ जेटिएको जिम्मेवार काम लिएर गएँ। जिल्ला कृषि विकास कार्यालय हुन्थ्यो त्यो बेलामा। त्यहाँ चाहिँ जेटिए भएर म त्यहाँ गएँ। त्यहाँ गएर मैले करिब 6 महिना जति काम गरेँ सर। हजुर। यतापट्टि म सर्टिफिकेटमा भर्ना भएको थिएँ। अनि मैले जाहिर छोड्न नै सकिनँ। म गुल्मी गएँ। यता मेरो पढाइ लथालिङ्ग भयो। बल्ल बल्ल सरुवा गरेर रिक्वेस्ट गरेर डाइरेक्टरहरू हाकिमहरूलाई रिक्वेस्ट गरेर मेरो यथार्थ आफ्नो दुःख राखेर उहाँहरूले पोखरा ल्याइदिनु भयो। पोखरा आइसकेपछि म त्यो जेटिए जागिर खाँदै मैले सोसियोलोजीमा मास्टर गरेँ सर। हजुर। अनि मास्टर गरेपछि त्यहाँनिर चाहिँ लेखापालमा खुल्यो त्यही संस्थाभित्र। अनि म लेखापालमा गएँ सर। लेखापाल भइसकेपछि चाहिँ अनि त्यसपछि आएर म लेखा अधिकृत भएँ सर। त्यहीँबाट नै आन्तरिक कम्पिटिसनबाट म लडेर लेखा अधिकृत भएँ सर। लेखा अधिकृत भएँ। त्यसपछि फेरि मैले एमबिए मास्टर अफ पब्लिक एडमिनिस्ट्रेसन गर्नु पर्यो सर मेरो प्रमोसनको लागि। मैले फेरि पब्लिक एडमिनिस्ट्रेसनमा मास्टर गरेँ सर। अनि मास्टर गरेपछि अनि म चाहिँ अहिले वरिष्ठ लेखा अधिकृत नेपाल कृषि अनुसन्धान परिषदको वरिष्ठ लेखा अधिकृतमा कार्यरत छु। भनेपछि निरन्तरको अध्ययन र मेहनत यदि जीवनमा हुन्छ भनेदेखि त्यो मान्छेको जीवनमा चाहिँ रूपान्तरणको लागि अगाडि बढ्छ। एकदम सर, एकदम। कार्यक्रम रूपान्तरण निर्णय समय सिद्धिसकेको छ सर। खिल सर, हजुरको अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्दै हामी बिदा हुन चाहन्छौँ। हस्, नमस्ते। धन्यवाद। दर्शकवृन्द, कार्यक्रम रूपान्तरणमा आज हामीसँग हुनुहुन्थ्यो वरिष्ठ लेखा अधिकृत खिल प्रसाद पन्त। उहाँसँगको कुराकानी यहाँलाई कस्तो लाग्यो? हजुरहरूले हामीलाई फेसबुकमा, युट्युबमा कमेन्ट गर्न सक्नुहुन्छ। कार्यक्रम रूपान्तरणबाट म आज कार्यक्रम प्रस्तुता विद्रुप भुयाँ र आजका मेरा अतिथि खिल प्रसाद पन्त हामी दुवैजना बिदा हुन चाहन्छौँ। नमस्ते।